आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी टेलिभिजनको कार्यक्रम एबीसी बिज टकमा यहाँलाई हार्दिक स्वागत छ। एबीसी बिज टकमा हामीले देशको अर्थतन्त्र, व्यावसायिक र औद्योगिक क्षेत्रका सम्बन्धमा विभिन्न विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आजको एबीसी बिज टकमा भने हामी शाखा ग्रुपका निर्देशक ज्योति शाख सँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग विशेषतः विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीले देशको अर्थतन्त्र विशेष गरी औद्योगिक क्षेत्रमा पारेको प्रभाव र त्यससँगै अहिले सुचारू भइरहेको अवस्था छ व्यावसायिक र औद्योगिक क्षेत्र र अहिलेको अवस्था के छ र चुनौती के छ र सम्भावनाहरू के छन् भन्ने सन्दर्भमा उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ। शाखा ग्रुप चाहिँ अब नेपालकै एउटा भनौँ न प्रतिष्ठित एउटा व्यवसाय, यसको आफ्नै चर्चा छ बजारमा। विशेष गरी यो शाखा स्टिलको अलिकति हामीलाई यसको हिस्ट्री बताइदिनुहोस् न, कसरी सुरु भयो यो? धन्यवाद हजुरले प्रश्न सोध्नु भएकोमा। शाखा ग्रुप चाहिँ यो टोटली इस्टाब्लिस मेरो बुवाले गर्नुभएको हो। हुन त यो बिजनेस सेक्टरमा त बाजे बराजुदेखि नै हामी लाग्दै आएको हो, तर औद्योगिक क्षेत्रमा चाहिँ मेरो बुवाले सुरु गर्नुभएको। हाम्रो शाखा ग्रुपको सबभन्दा पहिलो उद्योग भनेको युनिसा पोलिकेम इन्डस्ट्रिज हो, जसले चाहिँ तपाईँको एडेसिभ ग्लू उत्पादन गर्छ, भन्नाले व्हाइट ग्लू। जेनरली पब्लिकले बजारमा तपाईँहरूले चिन्नु हुँदाखेरि फेभिकल भनेर जुन चौचौमा वाइ वाइ भने जस्तो व्हाइट ग्लूमा फेभिकल भन्छ, सबैले चिनिन्छ नि, जुन तपाईँको भनौँ फर्निचर उद्योगमा बढी युज गर्छ। त्यहाँबाट उद्योग क्षेत्रमा चाहिँ शाखा ग्रुप चाहिँ यो व्हाइट ग्लूबाट सुरु गरेको हो होइन। यो स्ट्याब्लिस भएको तपाईँको करिबन आजबाट 40 वर्ष अगाडि जति त्यहाँबाट स्ट्याब्लिस हो। त्यसपछि चाहिँ हामी पेन्ट उद्योगमा लाग्यो, जसको नाम नेपाल पेन्ट इन्डस्ट्री छ। विभिन्न प्रकारको रङ रगोन हामी उत्पादन गर्छौँ। त्यसपछि उद्योग क्षेत्रमा हामी नन फेरस मेटलबाट सुरु गऱ्यौँ। भन्नाले यसमा तपाईँको नन फेरस मेटल भनेपछि कपर, ब्रास, एल्युमिनियमका सिट सर्कलहरू हामी बनाउँछ, जुन तपाईँको भाँडा बर्तन बनाउनुमा युज हुन्छ र तामा चाहिँ तपाईँको मूर्तितिर पनि युज हुन्छ होइन। त्यसपछि आएर चाहिँ अनि हाम्रो उद्योग क्षेत्रमा चाहिँ पछिबाट आएर शाखा स्टिल स्थापना भयो हो। यो उद्योग स्थापना भएको अहिले 23 वर्षमा लागिरहेछ हाम्रो। यसको अहिले बजारको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? विश्वव्यापी रूपमा आएको कोभिड-19 को प्रभाव पनि छँदैछ, सबैतिर छ। अहिले यसको वर्तमान अवस्था चाहिँ कस्तो छ? आफ्टर कोभिड त धेरै नै असर गर्यो, किनभने उद्योग त करिबन हामीले 3 महिना जस्तो उद्योग बन्दै गऱ्यौँ। 3 महिनापछि बिस्तारै सञ्चालनमा ल्याएको र बजारको डिमान्ड तपाईँको पटक्कै थिएन। त्यसपछि हल्का फुल्का डिमान्ड सुरु भयो, किनभने टोटली ओभरअल नेपालभरको बजार त बन्दै थियो। हल्का फुल्का डिमान्ड तपाईँको सुरु भयो र आफ्टर कोभिडको चाहिँ प्लस पोइन्ट हामीले के लिएको छ भने वो बिक्री तपाईँको ड्रास्टिकली छैन, एकदम नोमिनलमा बिक्री छ। तर के छ भने आफ्टर कोभिड चाहिँ एउटा हामीले राम्रो अनुभव गरे भनौँ कि सिकेको भनौँ, जति पनि बिक्री छ टोटली क्यास बेसिसमा, उधारो एउटा चाहिँ बन्द भएको छ। त्यो चाहिँ हाम्रो लागि एकदम राम्रो पक्ष मान्नुपर्छ। तर के भयो भने तपाईँको नयाँ बिक्री त प्रडक्ट सबै उधारमा गयो, पुरानो पैसा त प्रशस्त बजारबाट उठाउनु छ नि, त्यो उठाउनुलाई चाहिँ निकै गाह्रो परिरहेछ हामीलाई। यस्तै क्षेत्रको व्यवसायहरूसँग कुरा गर्दाखेरि अहिले यो बजारको समस्या चाहिँ उधारो नै हो भन्ने खालको गुनासोहरू आइरहेछ। यसलाई चाहिँ अब म्यानेज गर्ने होला, के लाग्छ सुझाव? अब हेर्नुहोस्, हुन त यो स्टिल क्षेत्रमा मलाई पनि निकै त भएको छैन, करिबन 7-8 सालै मात्र भयो अलि राम्ररी हेर्न थालेको। अब हाम्रो कारखाना स्ट्याब्लिस भएको भने तपाईँको 22 वर्ष अगाडि हो
हुन त जुन बेला स्ट्याब्लिस गरे थियो स्टिल सेक्टर त्यो बेला पनि एकदम तपाईँको नाजुक अवस्था थियो। सबैले उद्योग हाम्रो स्थापना गर्दाखेरि मैले सुनेको म त सानसानै थियो, किन स्टिल उद्योग स्थापना गरे, यस्तो तपाईँको कम्पिटिटिभ नोक्सानमा बिक्री गर्नुपर्ने। त्यो बेला चाहिँ मेरो बाले स्ट्याब्लिस गर्नु हो, बिस्तारै राम्रो हुँदै पनि गयो र सुरुमा तपाईँको डन्डी भनौँ अब फलाम भनौँ स्टिल प्रडक्टहरू तपाईँको उधारोमा बिक्री हुँदैन थियो, नगदै थियो। करिबन बितेका 10 to 11 वर्षदेखि तपाईँको उधारो बजार सुरु भयो भन्नाले अरू उद्योगले तपाईँको बजारमा उधारो माल बिक्री गर्न छोड्यो। जब उधारो बजार सुरु भएपछि म मेरो नगदमै बिक्री गर्छु भने प्रडक्ट त जाँदैन। तपाईँको मेन त्यहाँबाट उद्योगले बिगार्यो, अरू उद्योगले कम्पिटिसन मार्केट भयो, बिना उधारमा बजारमा माल नजाने भयो भने चाहिँ उधारो व्यापार त्यहाँबाट सुरु भयो। भनेपछि करिबन भनौँ 10 to 12 वर्ष अगाडिबाट तपाईँको बिस्तारै उधारो सुरु भयो र ड्रास्टिकली तपाईँको उधारो बढ्न गएको चाहिँ तपाईँको कोरोना अगाडि हो। कोरोना अगाडि आफ्टर तपाईँको भूकम्प होइन, भूकम्प पछि र कोरोनाको केही अगाडि चाहिँ ड्रास्टिकली नयाँ उद्योगहरू आयो नि, स्टिल उद्योगहरू त्यहाँ तपाईँको डिमान्ड भन्दा सप्लायर साइड हायर साइडमा गयो। त्यो जानसाथ तपाईँको उधारो बेसरी बढ्न गयो। सबै उद्योगले उधारो मात्र होइन तपाईँको अन्डर कस्टमा पनि माल बिक्री गर्न थाल्यो। होइन मैले मेरो माल नगदमै बेच्छु, मलाई यति नै नाफा चाहिन्छ भने त मेरो प्रडक्ट त बिक्री नहुने भयो। त्यसले गर्दा उधारो व्यापार त्यहाँबाट बढी सुरु हुन गयो कि तपाईँको। जस्तै यो प्रतिस्पर्धा चाहिँ कस्तो देख्नुहुन्छ र यसको दीर्घकालीन बजार व्यवस्थापन कस्तो देख्नुहुन्छ? दीर्घकालीन बजार जुन एउटा रोटेसन हुन्छ यो चाहिँ कस्तो देख्नुहुन्छ? अब हेर्नुहोस् न, अब इन्डिया बेस्ड कम्पनी आएको भन्नाले त्यस्तो डाइरेक्टली मैले इन्डियन इन्भल्भमेन्ट त खासै देखेको छैन। एउटा मेरो नजरमा देखेको भने आरती स्टिल हो जुन विराटनगरमा छ, त्यो चाहिँ टोटली इन्डिया बेस्ड कम्पनी हो। इन्डियामा भूषण ग्रुप भनेर छ जुन ठुलै कम्पनी हो, उसको लगानीमा खुलेको कारखाना हो र त्यो कारखाना निकै राम्रो पनि छ, इम्पोर्टेड मेसिन छ, फुल्ली अटोमेटिक पनि हो होइन। त्यसले गर्दाखेरि उहाँहरूको उत्पादन सायद हाम्रोभन्दा लागत कस्ट उत्पादन कस्ट अफ प्रोडक्सन भनौँ न त्यो कम हुन पनि सक्छ। त्यसले गर्दा उहाँहरूसँग कम्पिट गर्न हामीलाई गाह्रो होला। तर जुन ग्रुप थियो यहाँ नेपालमा इन्भल्भ छ, इन्डियामा ब्याङ्क्रप्ट भइसक्यो ग्रुप हो, अब किन नेपालमा आएर गर्यो त? अब यति कम्पिटिटिभ रेटमा माल छोड्छ, जुन रेटमा गर्दाखेरि पुसाउँदैन, सस्टेन हुन गाह्रो छ। अब मैले त उहाँलाई मात्र भनेर ओभरअल सबैको हो तपाईँको होइन। तपाईँको भनौँ न अन्डर कस्ट जस्तोमै माल बेच्नु परिरहेछ तपाईँको। जब कि तपाईँको होइन बिलेट जुन हाम्रो र मेटेरियल भने त बिलेट हो, त्यो इम्पोर्ट गरेर ल्यान्डिङ कस्टमा कमसेकम तपाईँको 12 to 15 रुपियाँ कन्भर्सेसन चार्ज हामीले एड गर्नुपर्छ। जब कि हेर्नुहोस् तपाईँको आजको दिनमा त संसार त सानो भइसक्यो, इन्टरनेटको तपाईँको एक्सेस सबैलाई छ। बिलेटको कस्ट कति तपाईँ हेर्नु सक्नुहुन्छ, त्यसमा 12 रुपियाँ जोड्नुहोस् 15 रुपियाँ जोड्नु, ल्यान्डेड इज वाट कतिमा बिक्री गर्ने होइन। जब कि तपाईँले त्यो हेर्नुभयो भने 7-8 रुपियाँभन्दा बढी कसैले पनि लिन सकिरहेको छैन। 6 रुपियाँ कन्भर्सेसन चार्जमा पनि हामी माल बिक्री गर्नु, जब कि त्यो भनेको अन्डर कस्ट हो। यसरी हामी कति दिन चल्ने, कति दिन धान्न सक्छ, यो समस्या छ कि गुणस्तर लगायत सबै कुरामा बजारीकरणमा मूल्यमा यो व्यवस्थित बनाउनको लागि थुप्रै निजीदेखि सरकारी भनौँ न संस्थाहरू पनि छन्। त्यसबाट चाहिँ के भएको पाउनुहुन्छ यहाँ? अब जस्तै यसमा हाम्रो पहल भएको पनि हो, हाम्रो रोलिङ मिल एसोसिएसन भनेर छ सङ्घ, जसको चाहिँ अब भनौँ न स्टिल उद्योगहरूको यो एसोसिएसन भन्नु पर्यो। त्यहाँबाट प्राइस कार्टलिङ जस्तो हामीले गर्न खोजेको पनि हो। मिनिमम रेट इज दिस, योभन्दा मुनिमा बेच्न पाउँदैन, माथिमा त बिक्री गरे पनि भयो। गरेर हामीले कार्टेलिङ गर्दाखेरि पनि तपाईँको के भयो भने केही महिना त्यो प्राइस त इम्प्लिमेन्ट भयो पनि, सर्टेन रेट यो रेट भनेर म नभनौँ एउटा होइन, तर के भने भित्रभित्रबाट छुट दिन थाल्यो के, किनभने तपाईँको सप्लाई साइड धेरै माथि छ, डिमान्ड कम छ। आजको दिनमा तपाईँको नेपालमा टोटल स्टिल इन्डस्ट्री जति छन् उसको प्रोडक्सन क्यापेसिटी भनेको करिबन तपाईँको 29 देखि 30 लाख टन छ, जब कि बजारको डिमान्ड 12 लाख to 13 लाख टनभन्दा माथि छैन। अब तपाईँ विचार गर्नुहोस् प्रोडक्सन कति आयो। त्यो भएपछि तपाईँको प्राइस त कार्टलिङ गर्यो, बजारमा बिक्री घट्यो, बिक्री गर्नासाथ इन्टरनल डिस्काउन्ट दिन थाल्यो, तपाईँको इन्टरनली प्राइस घटाएर बिक्री गर्न थाल्यो। बिलमा एउटा देखाउने भित्र तपाईँको भनौँ न अब एजेन्सीसिप डिस्काउन्ट भन्ने कि वार्षिक डिस्काउन्ट भन्ने कि बोनस भन्ने कि यो गरेर अन्डर कस्ट गर्न थालेर सस्टेन हुन गाह्रो भयो। त्यसपछि यो तपाईँको भइडे भएर गयो, गर्न सकेन। गर्न त खोजेको हो,
भएन, इम्प्लिमेन्टमा आएन यो। सरकारको जस्तो त्यो कार्यक्षेत्रमा चाहिँ हजुर यस्तो यो जुन हाम्रो स्वदेशी हजुर उत्पादनलाई कतिको प्राथमिकता दिएको छ, के पाउनुहुन्छ? अब हेर्नुहोस् न, एउटा त हाम्रो पनि आशा थियो कि किनभने स्टेबल गभर्मेन्ट त आएको छ, विकास निर्माणको काम प्रशस्तै होला, किनभने नेपाल त हाम्रो विकास उन्मुख देश भन्छ नि, विकास गऱ्यो भने यहाँ प्रशस्त काम छ। अनि विकास गर्दाखेरि सर्वप्रथम तपाईँको लाग्ने भने स्टिल रिलेटेड प्रडक्ट हो, कन्स्ट्रक्सन गर्नु तपाईँको डन्डी भनौँ, सिमेन्ट भनौँ, यावत चिजहरू छ नि होइन। तर गति लिन सकेन सरकारले। तपाईँको भन्छ नि अब के भन्नु यसलाई, बजेट त एलोकेट त गर्छ, यो विकास निर्माण यो गर्छ, तर इम्प्लिमेन्टमा आउँदैन। अब यो बिचमा अब सरकारकै कारण पनि छन्, ठेकेदारको कारण पनि छ, टेन्डर कल गर्छ तपाईँको, ठेकेदारले टेन्डर बिड पनि गर्छन्, काम पनि को लागि ऊ एलोकेट हुन्छ, तर ऊ काम अघि बढाउन सकिँदैन। पोलिटिकल रिजन पनि छ तपाईँको, बिचमा इन्टरनल रिजन पनि, अब यावत चिज छ नि, यसले गर्दा सरकारको जुन विकास निर्माणले गति लिन नसकेको हुनाले पनि यसको ठुलो असर छ। होस् विकास निर्माण तपाईँको राम्रो भएको देखि त डिमान्ड त छ नि, प्रशस्त छ नि नेपालमा, तर गति लिन सकेन, एउटा त्यो भयो। दोस्रो चिज तपाईँले भन्नुभयो जुन विकास निर्माणकोमा चाहिँ स्वदेशी उत्पादन भनेर, यसको लागि इक्जाम्पलको लागि हाइड्रो भनेर भनौँ, हाइड्रो निर्माण त प्रशस्त स्टिलको खपत त हुन्छ, स्टिल सिमेन्टको तपाईँको, तर जब कि ठुल्ठुलो हाइड्रो जति पनि आउँछ तपाईँको नेपालको उद्योगले क्वालिटी प्रडक्ट दिन सक्दैन, एउटा क्वेसन त्यहाँ आउँछ। सेकेन्डली हाम्रो रिक्वायरमेन्ट अनुसार यिनीहरूले दिन सक्दैन भनेर इन्डियन प्रडक्ट ल्याउँछ, इन्डियाको भनौँ न तपाईँको सेलको प्रडक्ट भनौँ, टाटाको भनौँ, इन्डियाबाट ल्याउँदाखेरि यिनीहरूको तपाईँको यो ड्युटी बेनिफिट्सहरू छ, यसले गर्दाखेरि यिनीहरूले 2 पैसा सस्तो पनि हुन जान्छ नेपाली प्रडक्ट गर्दा, यसले गर्दाखेरि हामीलाई अलि मार चाहिँ छ। के गर्यो भने सस्तो हुन सक्छ भने भनौँ न, हाइड्रोकै कुरा गरौँ, कुनै ठुलो हाइड्रोमा अब स्वदेशी उत्पादन चलाउने भने त्यति बेला जस्तै तपाईँको इन्डियाबाट ल्यायो भने उसले ड्युटी ड्रब्याक त पाएको छ, ड्युटी बेनिफिट भनेपछि उसले हाम्रो उद्योगले त्यही हाइड्रोलाई हाम्रो प्रडक्ट सप्लाई गर्दाखेरि हामीले इम्पोर्ट गर्ने र मेटेरियलमा तपाईँको ड्युटी एउटा मिना अथवा भ्याट मिना अथवा केही गरिदियो भने त्यहाँबाट त हामीले कम्पिटिटिभ रेटमा त दिन सकिन्छौँ नि, नसकिन त पक्का पनि होइन। तर यहाँ के हुन्छ भने तपाईँको ठुल्ठुलो प्रोजेक्टमा आउँदाखेरि रिक्वायरमेन्ट उनीहरूको जति छ त्योभन्दा बढी इम्पोर्ट गर्नेहरू पनि छ र अनि त्यो चाहिँ ग्रे मार्केटमा छोडिदिन्छ। कमिसनकै कुरा त छ नि यहाँ सबै। अब बजारकै कुरा गरौँ होइन, तपाईँको आफ्टर कोभिडको कुरा गरौँ, कोभिड पछि त बजार एकदम थलिएकै थियो, तर यो आफ्टर दसैँ भन्नु पऱ्यो, दसैँ पछि चाहिँ तपाईँको इन्टरनेसनल मार्केटमा हाम्रो र मेटेरियल जुन छ स्टिलको र मेटेरियल हामी बिलेट्स भन्छौँ, यसको प्राइस चाहिँ निकै बढ्न गयो, तपाईँको करिबन $200 जति बढेछ। तपाईँको भनौँ न आफ्टर कोभिड भनेपछि जेठ असाढको कुरा गरौँ, त्यो बेला बिलेटको रेट टेन्टेटिभ तपाईँको $360 देखि $80-90 को हाराहारीमा थियो, जबकि बितेको तपाईँको 20 दिन अगाडि चाहिँ $560 देखि $590 सम्म पुगेको थियो। भनेपछि 200 देखि तपाईँको $220-230 को हाराहारीमा त बिलेटको रेट माथि गयो। बिलेटको रेट माथि जानसाथ तपाईँको ओभियसली फिनिस प्रडक्टको त टिएमटीको रेट त माथि, रेट यो माथि जानसाथ तपाईँको हरेक व्यापारमा तपाईँको रेट माथि गयो कि बजार राम्रो हुन्छ कि तपाईँको बिक्री राम्रो भयो त भनौँ न। तपाईँको कार्तिक मङ्सिरको बिक्री राम्रै थियो, तपाईँको रेट बढी गएपछि, तर दुर्भाग्य के भयो भने तपाईँको डिलरले त माल उठाइदियो, सबै माल डिलरकै डम्प भइदियो, उनीहरूले माल बिक्री गर्नु, किनभने आम कन्ज्युमरले खरिद गर्न नआएको कारण आम कन्ज्युमरसँग अब घर बनाउनलाई मतलब सायद फन्डको सर्टेजले गर्दा हो कि एउटा अर्को के जनगुनासो पनि आयो होला, हजुरहरूले सुन्नुभएको पनि होला, यसमा अब सरकारको ले पनि अलि लबिङ गरेको थियो नि यसमा त होइन। तपाईँको के भयो भने ड्रास्टिकली यो निर्माण जन्य सामग्रीको भाउ बढ्यो भनेर वाणिज्यको अनुगमन कारखानामा आयो, हामीले टोटली तपाईँको डकुमेन्टहरू दिनुभयो, प्रज्ञापन पत्रदेखि आफा भएको स्टकदेखि के रेटमा माल बेच्यो, यत्रो भाउ किन बढायो, तपाईँको जनगुनासो 30 रुपियाँ प्रति केजी डन्डीमा रेट बढ्यो भनेर थियो नि, यो सामना गर्यो। जबकि तपाईँको हेर्नुहोस् त्यस्तोरी रेट हामीले 30 रुपियाँ बढाएको पनि होइन हो, उद्योगले बढाएको छ 10, 12, 15 रुपियाँसम्म बढे हो, तर जति रेट बढ्नु पर्ने हो त्यति हामीले बढाउनु पनि सकेन। र अहिले अब बितेको 15 दिनबाट फेरि मालको रेट घट्न सुरु भइसक्यो, बजारमा रेट घटि पनि सकेको छ। व्यवसायीहरूकै आफ्नै केही कमी कमजोरी पनि छन् भन्ने लाग्छ। अब हेर्नुहोस् न होइन, अब जब यत्रो लगानी गरेर उद्योग खोलिसकेछ,
अब एक आपसमा त समझदारी गरेर जानुपर्ने हो। तर अब भनौँ न अब यसमा के छ भने स्टिल सेक्टरमा चाहिँ मैले देखेको होइन, नेपालीहरूको 4-5वटा उद्योग छ। अब पुरानो उद्योगमा भनौँ न तपाईँको हिमाल स्टिल, अब हाम्रो नेवार कम्युनिटी भनौँ न, हिमाल स्टिल भयो, पञ्चकन्या भयो, हामा भयो, तपाईँको अब शाखै भनौँ नेवार कम्युनिटीमा छ। अब त्यसपछि एज अफ भनौँ न मारवाडीलाई छोडेर नेपालीमा आएर काठमाडौँ स्टिल एउटा पर्यो, त्यसपछि हालसाल आएर तपाईँको लक्ष्मी ग्रुपको एउटा आएको छ। बाँकी सबै त मारवाडी कम्युनिटीमा छ होइन। अब यो सबै एकजुट भएर मिलेर अघि बढ्न सके राम्रो हो। समस्या त सबैलाई आफ्नो ठाउँमा छ। अब नयाँ उद्योगलाई पनि समस्या होला, यत्रो लगानी गरेर आइरहेछ तपाईँको होइन, बैङ्कको ब्याज त्यत्रो तिरिराख्नु परेछ। तपाईँको के हुन्छ भने किनभने ह्युज इन्भेस्टमेन्टवाला यो इन्डस्ट्री छ तपाईँको होइन। एक दिन माल पाल्नुभन्दा बरु 2 पैसा रेट घटाएर बिक्री गऱ्यो भने ब्याज जोगाउनु छ हामीले जसरी पनि। अब ब्याज मात्र जोगाएर लसमै सामान बिक्री गरेर कति दिन टिक्ने। त्यसैले चाहिँ एक आपसमा मिलेर समझदारीमा अघि बढेदेखि सबैको लागि हित हुन्थ्यो यो। अब यहाँ त भनौँ न अब एक आपसमा समझदारी भएन, खिचातानी छ भन्नु पर्यो एक उद्योग र अर्को उद्योग बिच। अब हेर्नुहोस् बैङ्किङ क्षेत्र भनौँ न, बैङ्कै एकछिन हजुरले कुरा उठाउनु भयो, बैङ्कै कुरा गरौँ। अब बैङ्कसँग काम गर्न त दिन प्रतिदिन निकै गाह्रो हुँदै आइरहेछ अहिले। बिना बैङ्क त हामी सस्टेन हुन सक्दैन, बैङ्कको लगानी त चाहिहाल्यो। अब बैङ्कले टाइट गर्नुको कारण एउटा त राष्ट्र बैङ्कको पो हो। अब राष्ट्र बैङ्क भनेपछि सरकार भयो तपाईँको, अलि फ्लेक्जिबलै भएन। बैङ्ककोमा यति काम गर्नु गाह्रो भइसक्यो आजको दिनमा। तपाईँको डकुमेन्टेसनको पार्ट होइन, झन्झन तपाईँको कसिँदै आइरहेछ। गर्दाखेरि बैङ्क चाहिँ भन व्यवसाय मैत्री भएको चाहिँ अहिले देखिँदैन के। तपाईँको बैङ्क गर्न चाहन्छ, बैङ्कले गर्न चाहन्छ, तर ऊ पनि राष्ट्र बैङ्कको अन्डरमा त छ। राष्ट्र बैङ्कको निर्देशन पालना गर्दा उसलाई पनि गाह्रो छ के अहिले चाहिँ त्यो छ। किनभने पहिला जति फ्लेक्जिबल छैन, बैङ्कसँग काम गर्न निकै गाह्रो छ। हो डकुमेन्टेसन दिनुपर्छ, बैङ्कले मागेपछि बैङ्कको नर्म्स अनुसार छ। तर कतिपय चिजमा त उद्योगको नेचर हेरेर के अवस्था छ त्यो पनि त हेरिदिनु पर्छ। बैङ्कले हेर्न खोज्छ, तर राष्ट्र बैङ्कको अन्डरमा उसलाई बस्नु पर्दा उसलाई पनि गाह्रो छ। शाखा स्टिललाई चाहिँ उसको आफ्नो साख जोगाइरहन सफल भएको कम्पनीको रूपमा पनि लिइन्छ बजारमा। यो कन्स्ट्रक्सन बिल्डिङको काम भइरहँदाखेरि सिमेन्ट सँगसँगै रडको जोडिन्छ, हाउजिङ हाइड्रो अधिकांश विकास निर्माणको उसमा चाहिँ यसको कति प्रतिशत जति चाहिँ बजार चाहिँ शाखाले ओगटिरहेको छ आजको दिनमा? समग्र नेपालभरिको बजार। अब हेर्नुहोस् हाम्रो उद्योग त पुरानै उद्योग हो। अघि पनि मैले भनिसकेँ 24औं वर्षमा हामी हिँडिराखेका छौँ होइन। तर हिस्साको सवाल गर्ने हो भने चाहिँ हाम्रो हिस्सा चाहिँ निकै नै नगण्य थोरै मात्रामा छ। प्रतिशतमा जाने हो भने करिबन 4-5% मात्र हिस्सा हामीले ओगटिरहेछौँ। शाखा स्टिलले पहिलो पटक छड उत्पादन गर्दाखेरि त्यति बेला टिएमटी भन्ने ब्रान्ड आएको थिएन। तपाईँको ट्विस्टेड बार आउँथ्यो, हजुरहरूले याद गर्नु बेला डन्डी भने बटारिएको हुन्थ्यो। आजको दिनमा तपाईँको स्ट्रेट फर्ममा आउँछ, यो चाहिँ टिएमटी भयो। अब टेक्नोलोजीले गर्दा चेन्ज हुँदै गएको। त्यति बेला तपाईँको टेम्पर ट्विस्टिङ गरेर दिन्थ्यो, आजको दिनमा क्विन्चिङ गरेर गरिरहेछ होइन। अब तपाईँको टोर स्टिलको टाइमको कुरा गरौँ, टोर स्टिलको टाइममा हामीले तपाईँको यो सरकारी भवन जुन सुन्दारामा छ, तपाईँको यसको नाम के छ भने काठमाडौँ मोल, जुन सञ्चय कोष बिल्डिङ पनि भन्छ होइन सञ्चयको, त्यो टोटली शाखा स्टिलले बनेको प्रडक्ट हो टोर स्टिलको टाइममा। र त्यहाँ हाम्रो करिबन 2200 टन जति छड खपत भएको छ। त्यसपछि अर्को टोर स्टिलले बनेको प्रडक्ट भनेको यो पुल्चोक इन्जिनियरिङ कलेजभित्र तपाईँको जिरो एनर्जी हाउस भनेर छ। जिरो एनर्जी हाउस किन भन्यो भने त्यहाँ चाहिँ तपाईँको बाहिरको पावर के पनि जोडेको छ, टोटली ग्रिन हाउस भन्छ नि, सोलरबाट चलेको भवन छ, त्यहाँ पनि हाम्रो प्रडक्ट चलेको छ। त्यसपछि अर्कोमा सरकारी भवनतिर जाँदा तपाईँको भक्तपुरमा खोपो इन्जिनियरिङ कलेज जुन डेकोचा भन्ने ठाउँमा छ, त्यो टोटल्ली शाखाको प्रडक्ट बनेको। भक्तपुर इन्जिनियरिङ कलेज त्यो पनि शाखाको प्रडक्टबाट बनेको हो होइन। त्यसपछि सुन्दाराको तपाईँको टेलिकमको बिल्डिङ अहिले नयाँ देख्नुभएछ नि, त्यहाँ पनि 100% शाखा होइन, शाखाहरू अरू प्रडक्ट पनि युज भएर बनेका छन्। अब त्यसपछि आएर तपाईँको पाटन हस्पिटलको म्याटर्निटी वार्ड त्यो शाखा स्टिलको प्रडक्टले बने हो। यो भयो तपाईँको पुरानो। अब अहिले आएर नयाँमा चाहिँ अब तपाईँको भन्नुपर्दाखेरि अहिले हालसालै तपाईँको बनिरहेछ बस पार्कमा
के भन्छ यो बस पार्कको भवनलाई, यो पनि नगरपालिका अन्तर्गतै छ हो। त्यहाँ विभिन्न अरू ब्रान्डको प्रडक्ट पनि गएको छ। त्यहाँ शाखाको प्रडक्ट आजको दिनमा नियर अबाउट 2000 टनभन्दा बढी गइसकेको छ। त्यहाँ शाख स्टिलको प्रडक्ट युज भएछ, जुन तपाईँको अहिले सेराटन होटेल बनिरहेछ, तपाईँको यो के भन्छ केसर मल भन्छ क्यारे होइन, त्यहाँ पनि तपाईँको शाखाको प्रडक्ट गइरहेछ तपाईँको। यसरी गर्दा विभिन्न ठाउँमा गइरहेछ तपाईँको। अब जस्तै झापामा पनि अहिले तपाईँको राष्ट्रको गौरव भनेर भ्यू टावर बन्दैछ, त्यहाँ पनि शाखाको प्रडक्ट गइरहेछ। यसले गर्दा ठुल्ठुला प्रोजेक्टहरूमा छन्, हाइड्रोतिरहरू पनि छन्, गइरहेछन् तपाईँको निकै ठाउँमा। देशको विशेष गरी निजी व्यावसायिक र औद्योगिक क्षेत्रका जो सञ्चालकहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले विगतदेखि नै सरकारबाट उचित सहयोग प्राप्त नभएको र जुन देशको नीति नियमहरू छ यसले पनि व्यावसायिकता र औद्योगिक जुन प्रणाली छ, क्षेत्र छ, यसलाई सहयोग नगरेको भन्ने गुनासो हामीले सुन्दै आइरहेको नै हो। र यो जुन देशमा औद्योगिक र व्यावसायिक क्षेत्रलाई अगाडि बढाउनको लागि वर्तमान अवस्थाको भन्दा पनि थप सुदृढ र विकास गर्नको लागि के गर्न सकिन्छ भन्ने सन्दर्भमा अहिले हामी शाखा ग्रुपका निर्देशक ज्योति शाखासँग कुराकानी गरिरहेका छौँ। उहाँको यो औद्योगिक क्षेत्रको अनुभव पनि हामीले उहाँसँग लिइरहेका छौँ। यो क्रमलाई पुनः जोडौँ। अहिलेको बजारको मूल समस्या चाहिँ के हो भन्ने लाग्छ हजुरलाई? अब मूल समस्या हेर्नुहोस्, आजको दिनमा अब एकछिनलाई आम उपभोक्तालाई भनौँ कि म प्राइसको पछि गइरहेछ, तपाईँको क्वालिटीको पछि भन्दा पनि भाउ जुन रेट सस्तो छ, किनभने आजको दिनमा त तपाईँको भनौँ न आम उपभोक्ता या कन्ज्युमर भन्न पनि धेरै कन्सियस भइसकेछ। ऊ एउटा पसलमा गएर छड्किन जाँदैन, 10 ठाउँमा 4 छ, 10 ठाउँमा ऊ प्राइस चेकअप गरेपछि एक ठाउँबाट उठाउँछ र बढी मान्छेलाई चाहिँ सस्तो प्रडक्टतिर लागिरहेछ। म के भन्छु भने सस्तो त माल लिनुहुन्छ, सस्तो क्वालिटी प्रडक्ट त नहुन पनि सक्छ। हेर्नुहोस् आजको दिनमा तपाईँको यत्रो मेल्टिङ युनिट छ नेपालमा, मेल्टिङ युनिटबाट बनाएको प्रडक्ट त भर्जिन मेटेरियल जस्तो त हुँदैन। त्यसले गर्दाखेरि अलिक क्वालिटी कन्सियसमा जानु पर्यो, प्राइसको पछि मात्र लागेर भएन। तपाईँको हेर्नुहोस् जिन्दगीभरको कमाइले एउटा घर बनाउनुहुन्छ, एउटा घर बनाउँदा आम जनताले बनाउने घरमा तपाईँको डन्डी खपट भने नर्मल घरमा है 7 to 8 टन मात्र हुन्छ। तपाईँको सस्तो पर्यो भने तपाईँको 2 to 3 रुपियाँको रेट, 2-3 रुपियाँले तपाईँको 7-8 टनमा कति पैसा बच्छ उसको? मुस्किल लाख रुपियाँ पनि जोगिँदैन। तपाईँको जिन्दगीभरको कमाइले बनाउनेमा तपाईँको 50-60 हजार लाख रुपियाँ किन हेर्नुहुन्छ? त्यसैले क्वालिटी प्रडक्टतिर लागु भनेर म भन्छु। देखाउने अब कमिसनकै कुराहरू पनि छन्, यसलाई चाहिँ समस्याहरू के देख्नुहुन्छ? सरकारले के गरिदियोस् भन्ने लाग्छ हजुरलाई एउटा व्यवसायीको रूपले अगाडि आउँदै गर्दाखेरि? के समस्याहरू छन् विशेष गरेर बजारमा र यो सरकारी सम्बन्धन प्राप्त गर्ने, यसको क्वालिटी बढाउने अथवा र मेटेरियल भित्राउने विषयवस्तुमा पनि जोड्दाखेरि? होइन, अब सरकारले त आफ्नो तर्फबाट त काम त गरिरहेछ। अब रिगार्डिङ क्वालिटीको इस्युमा कुरा गरौँ न होइन। आजको दिनमा अब तपाईँको हेर्नु नेपाल गुणस्तर जुन हामी एनएस भन्छौँ होइन, उहाँहरू त एग्रेसिभले अहिले बजार अनुगमनमा त बेसरी लागिरहेको छ, त्यो गर्नु पनि पर्छ, राम्रो पनि हो। तर यहाँ अहिले बजारमा हेर्नुहोस् तपाईँको एउटा रेटकै कुरा आइरहेछन्, सस्तो माल चाहिन्छ भनेर उपभोक्ता छ, उद्योग पनि त सस्तोमा माल दिइरहेछ। तर तपाईँको छैन, ग्रेड छुट्याइदिनु पर्यो। तपाईँको डन्डीको ग्रेड भन्नाले एउटा बिलेट भने 2 किसिमको हुन्छ, तपाईँको एउटा प्राइमेरी भन्ने हुन्छ, एउटा सेकेन्डरी भन्ने हुन्छ। प्राइमेरी सेकेन्डरीको प्राइस डिफ्रेन्स तपाईँको $30 to $40 हुन्छ। $40 प्राइमेरीबाट बनाएको माल त 4-5 रुपियाँ त महँगै हुन्छ नि तपाईँको। त्यसैले चाहिँ यतातिर सरकारले अलि ध्यान दिनु पर्यो। प्रडक्ट चाहिँ प्राइमेरी र सेकेन्डरीको छुट्याइदियो भने अझ सहजता हुन्थ्यो तपाईँको। हामी आत्मनिर्भर भइसकेको हो यो डन्डीमा चाहिँ नेपाल? जहाँसम्म आत्मनिर्भर त भइ नै सकेको छु नि। अहिले भर्खर मैले भने तपाईँको टोटल इन्स्टल्ड क्यापेसिटी तपाईँको 30 लाख टन छ उद्योगहरूको, जबकि डिमान्ड तपाईँको 12-13 लाख टनभन्दा बढी छैन। भनेपछि इन्स्टल्ड क्यापेसिटी 50% भन्दा बढीले माथि छ भनेपछि त आत्मनिर्भर भइसक्यो नि। तपाईँको स्टिल र सिमेन्टमा त नेपाल आत्मनिर्भर भइसकेको छ। अनि इम्पोर्ट गर्न पनि त सक्दैन नि। आजको दिनमा तपाईँको इम्पोर्ट ड्युटी त्यत्रो आएछ स्टिलमा फिनिस प्रडक्ट गऱ्यो भने। भनिसकेपछि त्यसपछि कसरी अगाडि बढ्दाखेरि चाहिँ सरकारलाई पनि निजी व्यवसायीहरूलाई पनि अथवा यही हाम्रो शाखा स्टिललाई पनि अगाडि बढाउनलाई के गर्नुपर्छ, राज्यको पक्षबाट के गर्नुपर्थ्यो र हामी के गर्दैछौँ भन्ने लाग्छ एउटा?
अब त राज्यको तर्फबाट त हेर्नुहोस् होइन, अब भन्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टकै कुरा आउँछ। जब तपाईँको स्टेबल गभर्मेन्ट थियो हुँदाखेरि डेभलपमेन्ट फन्डहरू राम्ररी गरेर तपाईँको जुन इन्फ्रास्ट्रक्चर नेपालमा चाहिँ निकै डेभलप हुन्छ, त्यो गर्दै गए स्टिलको डिमान्ड त अटोमेटिकली बढेर जान्थ्यो र त्यसले हामीलाई सघाउ पनि हुन्थ्यो। अब त्यसपछि आएर तपाईँको जुन यो मापदण्डका कुराहरू आउँछन्, तपाईँको क्वालिटीदेखि लिएर आएर अब तपाईँले ब्याङ्किङ सेक्टरको कुरा गर्नुभयो, त्यसमा चाहिँ अलि सुविधा बढाइदिनु पर्थ्यो सरकारले। अब लागत अब धेरै पहिलादेखिको हो, आजको शाखाको अहिले स्ट्रेन्थ चाहिँ कतिको छ अहिले उत्पादनको हिसाबले पनि र हाम्रो लगानी जुन भएको हुन्छ त्यस? अब हेर्नुहोस्, हाम्रो इन्स्टल्ड क्यापेसिटी ठुलै छ। हाम्रो इन्स्टल्ड क्यापेसिटी भनेको पर आवर तपाईँको 30 टन इन्स्टल्ड क्यापेसिटी, र आजको दिनमा हामीले 10 घन्टा मात्र उत्पादन गरिराखेको छ, किनभनेदेखि डिमान्ड नै थोरै छ। त्यसले गर्दा 10 आवर्स मात्र चलाइरहेको छ। योभन्दा बढी चलाउनु सकिन्थ्यो, तर योभन्दा घटायो भनेदेखि तपाईँ हामी नोक्सानमा जान्छौँ। हेल्दी छैन, प्रोडक्सनलाई फ्याक्ट्रीलाई हित हुँदैन। यसले गर्दाखेरि क्यापेसिटी हाम्रो 30 टन हो र 10 घन्टा चलाइरहेछौँ तपाईँको प्रोडक्सन चाहिँ, होइन। यो कोरोनाको टाइममा त अब जस्तै भनौँ न, फ्याक्ट्री त तपाईँको 3 महिना कम्प्लिटली बन्द भयो, तर बन्द भए पनि तपाईँको त्यो समयमा तपाईँको स्टाफहरूलाई त पे त गर्नु पर्यो, तर हामीले चाहिँ त्यो पेमेन्ट चाहिँ सबै स्टाफहरूको तपाईँको टाइमली गरिरहेछौँ हो। त्यसमा चाहिँ कारखाना रन हुन नसकेको हुनाले बेसिक मात्र हामीले पेमेन्ट गरेछौँ। जुन फुल फ्लेजमा चल्दाखेरि जसरी गर्नु त्यसले गर्न सकेनौँ हामीले, होइन। बेसिक गरेर कर्मचारीको हकमा चाहिँ हामीले त्यता कुनै गुनासो गरिरहेको छैनौँ, होइन। जस्तै तपाईँको उता कारखानाको हकमा हामीले बन्द भएको 3 महिना पनि तपाईँको पुरै तलब यिनीहरूलाई दिइराखेका छौँ, र अब हाम्रो त्यहाँ कन्ट्र्याक्ट र तपाईँको अर्को चाहिँ भनौँ फिक्स्डवाला भन्ने हुन्छ, फिक्स्डवालाको दिएर कन्ट्र्याक्टको पोर्सनमा चाहिँ हाम्रो काम गरे बेला पेमेन्ट गर्छौँ, अरू बेला गर्दैन। छन् यो इम्प्लोइजमा कति जति रोजगार दिइरहनु भएको छ, यी कुरा पनि अलिकति गर्नु। अब हाम्रो शाखा स्टिल सिमरामा करिबन 100 बढीले रोजगार पाइरहेछ। अब यसमा तपाईँको के दक्ष, अर्धदक्ष के भन्छ नेपाली वर्डहरू छन्, मलाई ट्याक्क पर्टिकुलरली भन्न आएन, होइन। त्यसरी छन्। अब यसमा तपाईँको भनौँ न अफिस स्टाफ पनि पर्छन्, तपाईँको ल्याब टेक्निसियनहरू पनि छन्, होइन। अब फोरम्यान फिटर गरेर तपाईँको 100 बढीले काम पाइरहेछ, रोजगार दिइरहेछ। फ्याक्ट्रीहरूको चाहिँ अवस्था कस्तो छ अहिलेको पछिल्लो अहिलेको आजभोलिको दिनहरूमा चाहिँ? अब सुन्नुहोस् न, स्टिल उद्योगमा तपाईँको मेन प्रोडक्सन टिमहरू भनौँ न, यिनीहरू टोटली इन्डियन हो, नेपालीहरूले गर्नै सक्दैन। टोटली हामीले इन्डियाबाट हायर गरेर ल्याइरहेछौँ यो स्टिलको प्रोडक्सन सेक्टरमा, होइन। त्यसपछि ल्याब टेक्निसियनहरू चाहिँ नेपालीहरू पनि छन् र हाम्रो नेपालकै छन्, र इन्डियाबाट ल्याउनेहरू पनि छन् तपाईँको, होइन। त्यसपछि आएर तपाईँको नेपालीहरू काम गर्ने भने कहाँ हुन्छ भने तपाईँको डन्डी बन्डलिङ गर्ने, लोडिङ गर्ने, तपाईँको यो जुन रिजेक्टेड पिसहरू छाट्नेमा नेपाली हो, बाँकी टोटली प्रोडक्सन सेक्सनमा टोटली इन्डियन कामदारै छन्। यो नेपालमा छँदा पनि छैन र गर्न पनि सक्दैन। मेन चिज हामीले गुडविल जोगाउनु भने नै क्वालिटी प्रोडक्टले गर्दाखेरि हो। क्वालिटी प्रोडक्टले गर्दाखेरि नै हाम्रो आजको दिनसम्म गुडविल जोगिरहेको छ, र बजारमा शाखा भनेपछि आजको दिन पनि क्वालिटी प्रोडक्ट राम्रो भन्ने बुझिराखेको छ। यो हुनको कारण के छ भने जुन र मेटेरियल हामीले चलाउँछौँ, हामीले क्वालिटी र मेटेरियल मात्र चलाइरहेछौँ, जुन चाहिँ हामीले प्राइम बिलेट्स भनेर भन्छौँ, होइन। सकेसम्म म्याक्सिमम नम्बरमा हाम्रो प्राइम बिलेटबाटै मात्र प्रडक्ट हुने भएकोले हाम्रो गुड्स चाहिँ क्वालिटी गुड्स छ, र यसले गर्दाखेरि आम कन्ज्युमरको गुडविल हामीले बचाइराख्न सकिरहेछ, र भोलि पनि सायद रहिरहन्छ। यो बजारमा के भयो भने तपाईँको अब डिमान्ड र सप्लाईकै कुरा छ। तपाईँको सप्लायर यति बढ्यो कि तपाईँको बजारमा तपाईँको कट थ्रो प्राइस मिनिमम रेटमा तपाईँको नाफै नहुने अवस्था पनि माल बिक्री गर्न थालिराखेको छ। यसले गर्दाखेरि काहीँ न काहीँ तपाईँको क्वालिटीमा पनि कम्प्रोमाइज होला कि, किनभने सधैँ त तपाईँको अन्डर कस्टमा माल त बिक्री गर्न सकिँदैन। त्यसले गर्दाखेरि क्वालिटीमा पनि कन्सियस हुनु पर्यो उद्योगहरू, तपाईँको क्वालिटी प्रडक्ट दिनु पर्यो। सधैँ तपाईँको रेटतिरै मात्र लागेर पनि त भएन, होइन। जबकि तपाईँको प्राइम बिलेट ल्याउनु पर्यो, क्वालिटी प्रडक्ट ल्याउनु पर्यो, क्वालिटी माल बनाएर दियो भने आम उपभोक्ताले क्वालिटी प्रडक्ट चलाउन सकिन्थ्यो कि
हुन त बजारको माल नराम्रो भन्न त मिल्दैन, सबै राम्रो छ, तै पनि तपाईँको कम्पिटिसनमा गर्दाखेरि धेरै सस्तो गयो भने इन्फेरियर ग्रेडको माल पनि त आउन सकिन्छ। यसले गर्दाखेरि अलि सचेत हुनु त जरुरी छ तपाईँको, होइन। अब जब कि अब भनौँ न तपाईँको क्वालिटी प्रडक्ट बनाउने उद्योगहरू पनि त छन्, यिनीहरूको प्रडक्ट चलायो भने तपाईँ चाहिँ आम उपभोक्तालाई अलि भन्छ नि सन्तुष्टि हुन सक्थ्यो होला। आजकल होइन, तपाईँको बैङ्कसँग काम गर्न समस्या छैन, बैङ्कले त कोअपरेट गरिरहेछ उद्योगलाई, होइन। अब हाम्रो हकमा भनेको हामीलाई त बैङ्कसँग काम गर्न समस्या छ, तर के भयो भने आजको दिनमा कमर्सियल बैङ्कलाई राष्ट्र बैङ्कको पनि एकदम धेरै हुकिङ गरिरहेछ। यसले गर्दाखेरि उनीहरू पनि त बाध्य छ राष्ट्र बैङ्कको नर्म्समा गर्दाखेरि, राष्ट्र बैङ्कको प्यारामिटर फलो गर्नु पर्दाखेरि हामीलाई पनि टाइट गरेर गाह्रो छ। किनभने आजको दिनमा त स्टिल उद्योग त तपाईँको अलि धराशय अवस्थामै छ, त्यतिको राम्रो छैन। यसले गर्दाखेरि ब्याङ्किङ सबै प्यारामिटर हामीले फलो गर्न सकिरहेछन्, गर्दाखेरि बैङ्कले हामीलाई टाइट गर्ने त भयो। उसले किन गर्यो भने राष्ट्र बैङ्कको निर्देशनले गर्दाखेरि, नत्र भने बैङ्कले त कोअपरेट गरिरहेछ। राष्ट्र बैङ्कको कारणले गर्दाखेरि मात्र बैङ्कले अलि गाह्रो परिरहेको हो। अब यसमा चाहिँ सरकारले अलि राष्ट्र बैङ्कलाई अलि स्टिल सेक्टरमा जुन अहिले त अलि धराशायीको अवस्थामा चाहिँ गर्दाखेरि पहल गरिदिएर यो स्टिल उद्योगलाई चाहिँ अलि केही सुविधा उत्पन्न दिन सक्यो भने बैङ्किङ सेक्टर थ्रु हामीलाई अलि राहत हुन्थ्यो। हेर्नुहोस्, अब तपाईँको छड भनेको स्टिल होइन, फलामै हो। फलाममा त अभियसली खिया भने त तपाईँको लागिहाल्छ, तर खिया लाग्दैमा यसको ग्रेड चाहिँ डिग्रेड भएर चाहिँ जाँदैन। तर सकेसम्म हामी के भन्छौँ भने यसलाई चाहिँ सेडभित्र हालौँ भन्नेले, जस्ताले कभर गरे हो कि ट्रिपालले छोपेर हुन्छ कि तपाईँले पानी या अब अहिले जाडोको महिनामा तपाईँको यो के भन्छ शीत भन्छ नि, यसबाट बचायो भने तपाईँको खिया लाग्दैन। नत्र फलाम हेर्नुहोस्, आज हामीले प्रोडक्सन गर्छौँ, भोलि शीतले भेट्छ, भोलि नै रातो भइहाल्छ। तर रातो हुँदैमा तपाईँको यसको क्वालिटीमा कुनै पनि असर हुँदैन। तर तपाईँको निकै नै राम्रो 8-10 महिनासम्म घाम पानी गरेर खियाले भेटेर बढी नै खिया खायो भने बाहिरको लेयर एउटा चाहिँ तपाईँको पाप्रा उडेर गएपछि तपाईँको यसको जुन रिब हुन्छ नि त्यसमा चाहिँ अलि केही असर चाहिँ हुन सक्ला। नत्र यो बाहिरको हल्का रातोले चाहिँ फरक पर्दैन, फलाममा त खिया लागिहाल्छ। अब हामीहरूको चाहिँ के छ भने काठमाडौँ मार्केट चाहिँ हामीले ओपन गरेर छोडिरहेछौँ, किनभने यहाँ हाम्रो पहुँचमा छ, हाम्रो नजरमा छ। जोसुकै आए पनि हामीले मतलब भनौँ डिलर एलोकेट गरेर दियो। तर हो तपाईँको कोटेश्वरमै 4 जना आयो भने दिँदैन, एउटा पकेटमा एउटा गरेर काठमाडौँ, पाटन र भक्तपुरको लागि चाहिँ हामीले ओपन मार्केट छोडिरहेछौँ। यसको अलावा भ्याली बाहिर चाहिँ हामीले तपाईँको एज अ डिस्ट्रिब्युटर गरेर पकेट, जस्तै तपाईँको नारायणघाट भनौँ, सिङ्गल उसले नारायणघाटवालाको डिलरले तपाईँको यता हेटौडादेखि लिएर आएर तपाईँको उता तपाईँको परासीसम्म हेर्छ। त्यस्तै जनकपुरमा एउटा खडा गरेछु, त्यसले तपाईँको जनकपुर सेक्टर यतापट्टि चन्द्रनिकापुरदेखि गएर उता तपाईँको यो माथि छ नि के भन्छ यसलाई, यो लाहानबाट माथि त्यो एरियासम्म हेर्छ। विराटनगरको लागि पूर्व हेर्छ। यसरी गरिरहेछ। हाम्रो 3टा पकेटमा मात्र छ र पश्चिममा चाहिँ हामी जान सकिरहेका छैनौँ र जाने प्लानिङमा छौँ। पहिला एउटा चाहिँ पश्चिमको लागि पनि हामीले बुटोलमा डिलर खडा गरेका थियौँ, उहाँले राम्रै बिक्री गर्नुभएको पनि हो। बिचमा चाहिँ तपाईँको भनौँ न, किन पश्चिममा जाँदाखेरि तपाईँको फ्रेटको कुरा आउँछ, डन्डीमा त तपाईँको 1-1 पैसाको कुरा आउँछ, किनभने पश्चिमका उद्योगको माल जुन पश्चिममा जाँदाखेरि फ्रेट र हाम्रो उद्योग त तपाईँको सिमरा बेल्टमा छ, त्यसको रेट चाहिँ तपाईँको पर केजी चाहिँ फ्रेट चाहिँ 1.5 रुपियाँ जति भयो। त्यसले गर्दाखेरि प्राइस कम्पिटिभ नभएर चाहिँ त्यहाँको डिलर चाहिँ हामीले छोड्नु परिरहेछ र हामीले भविष्यमा कसरी जाने भनेर सोच बनाइरहेछौँ। यसमा चाहिँ भावी योजना एउटा भनिदिनुहोस् न। अब हेर्नुहोस्, अब नेपाल त डेभलपिङ कन्ट्री हो तपाईँको, अब यहाँ त स्कोप त धेरै नै छन् यदि सरकारले साथ दिएको हकमा। र जहाँसम्म लाग्छ स्टिलको फ्युचर त एकदमै राम्रो छ, ब्राइट छ, किनभने बिना स्टिल सिमेन्ट तपाईँको देश निर्माणको लागि चाहिने चाहिँ डेभलपमेन्टलाई चाहिने, यो बिना यसको त तपाईँको हुँदैन। त्यसैले स्टिलको फ्युचर चाहिँ मैले त राम्रै देखिरहेछु। अब यसको लागि साथ चाहिँ तपाईँको सरकारको पनि चाहिरहेछ। सरकारले चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरमा डेभलपमेन्टमा अलि राम्रो लगानी गरिदिनु पर्यो। अब आम उपभोक्ताको लागि मैले के भन्न चाहन्छु भनेदेखि
अब शाखाको प्रडक्ट चलाइदिनु होला, इट्स अ क्वालिटी प्रडक्ट हो, हामीले प्राइम मेटेरियलबाट मात्र माल बनाइराखिरहेको छौँ, यसले गर्दा हो तपाईँको अरूको भन्दा तपाईँको केही पैसा महँगो छ हाम्रो प्रडक्ट, तर इट्स अ क्वालिटी प्रडक्ट, तपाईँ यसमा कुनै समस्या हुँदैन, शाखाको प्रडक्ट निर्धक्क तपाईँले चलाउन सक्नुहुन्छ। मेरो चाहिँ आम उपभोक्तालाई यही चाहना छ, हाम्रो माल चलाइदिनु होस् भनेर। नमस्ते। आदरणीय दर्शकबिन, आजको एबिसी बिज टकमा हामीले शाखा ग्रुपका निर्देशक ज्योति शाखासँग कुराकानी गऱ्यौँ। उहाँसँग विशेषतः नेपालमा स्टिलको औद्योगिक अवस्था र यसको चुनौती र यसको सम्भावनाहरू के छन् त भन्ने सन्दर्भमा कुरा गऱ्यौँ। हामी सबैलाई थाहा छ शाखा ग्रुपको आफ्नै शाख छ र अबको दिनमा आत्मनिर्भर भइसकेको स्टिल उद्योग नेपालले विदेश लगायत अन्य मुलुकमा कसरी निर्यात गर्न सक्छन् र यसको जुन कच्चा पदार्थ आयातदेखि उत्पादन र यसलाई प्रविधिसँग जोड्ने कुरा छ जुन अहिले वर्तमान अवस्थामा, यी विविध सन्दर्भमा रहेर उहाँसँग हामीले संवाद गऱ्यौँ। यस्तै प्रस्तुतिका साथ यहाँहरूसँग हामी पुनः एबिसी बिज टकमा प्रस्तुत हुनेछौँ नै। आजको लागि भने क्यामेरा पर्सन ध्रुव अधिकारी सहित म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।